नमस्कार अनि अभिवादन। म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकको व्यावहारिक रूपमा कार्यान्वयन र प्रयोगमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आज हामी तेस्रो अङ्कमा छौँ। आजको कार्यक्रममा सूचनाको हकको लागि क्रियाशील एकजना अभियन्ता उहाँ हुनुहुन्छ तारानाथ दाहाल। आउनुहोस् कार्यक्रम सुरु गरौँ। कार्यक्रम सूचना यात्रामा यहाँलाई स्वागत छ। धन्यवाद छ। लामो समयसम्म यो सूचनाको अभियानमा हुनुहुन्छ। हजुर। र सूचनाको हक सम्बन्धी ऐन 2064 को ड्राफ्ट गर्ने व्यक्तिको रूपमा पनि हुनुहुन्छ। हाम्रा दर्शकहरूलाई त्यतिखेरको अनुभव कस्तो थियो सुनाइदिनुहोस् न। धन्यवाद छ। खास गरी म यो सूचनाको हकको अभियानमा जोडिनेको पछाडि चाहिँ म एउटा सर्वोच्च अदालतको रिपोर्टरको रूपमा काम गर्थेँ। म भनौँ सर्वोच्च अदालतमा रिपोर्टिङ गर्न जाँदाखेरि 2049 साल 48-49 सालमा सूचनाको हक सम्बन्धी जब त्यहाँ मुद्दा पर्यो नेपालको सर्वोच्च अदालतमा, र नेपालको सर्वोच्च अदालतले सूचनाको हकको बारेमा यो तपाईको टनकपुर विवादको सन्दर्भमा जुन फैसला गर्यो, त्यसपछि लगत्तै त्यसको 9 महिना पछाडि फेरि अरुण 3 को जलविद्युत आयोजनाको बारेमा दुईटा मुद्दा सर्वोच्च अदालतमा पर्यो र त्यो दुईटै मुद्दामा यो सूचनाको हकको बारेमा वकिलहरूको बहस, न्यायाधीशहरूको फैसला अनि त्यसमा सूचना मागकर्ताको दाबी, यी सबै कुराहरूले मलाई सूचनाको हकको बारेमा अलि नजिक बनायो। त्यसपछि मैले यसको अध्ययन र रुचिहरूमा काम सुरु गरेँ र यो ऐन चाहिन्छ भन्ने, सूचनाको हक सम्बन्धी ऐन यो मुलुकमा चाहिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट मलाई बोध भयो। यो 48-49 सालको कुरा। त्यसपछि यो ऐन बनाउनु पर्छ भन्ने अभियानमा कुनै न कुनै रूपमा म संलग्न भएँ र संस्थागत रूपमा म जब नेपाल पत्रकार महासङ्घको महासचिव भएँ त्यति बेला हामीले यो सूचनाको हक सम्बन्धी ऐन बनाउनको लागि सरकारले काम गरेन, अब हामी नै काम गर्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ म यसको एक किसिमको अगुवाको रूपमा र यो सूचनाको हकको कानुन निर्माण गर्ने, यसको कार्यान्वयन गर्ने अभियानमा सँगै जोडिएर आएको छु। त्यो यात्रालाई अहिले फर्केर हेऱ्यो भने करिब 25 वर्ष त्यसमा एउटा सक्रियता त्यसमा बितेछ भनौँ। तर त्योभन्दा अगाडिको कुरा गऱ्यौँ भने 30 वर्ष यो यात्रामा म संलग्न भएँ। र यसमा अर्को मलाई इन्स्पायरिङ फ्याक्ट एउटा अर्को तत्त्व चाहिँ के रह्यो भने म 2048 सालमा यो दिल्लीको आम सञ्चार प्रतिष्ठान, भारतीय आम सञ्चार प्रतिष्ठानमा म संसदीय पत्रकारिता पढ्नको लागि बसेँ। त्यो बेलामा दिल्लीमा चाहिँ सूचनाको हक सम्बन्धी कानुनको लागि त्यहाँ नागरिक समाजले सङ्घर्ष गरिरहेको थियो, आन्दोलन गरिरहेको थियो। त्यसो हुँदाखेरि भारतमा सूचनाको हक सम्बन्धी कानुन निर्माणको लागि भइरहेको सङ्घर्षलाई पनि नजिकबाट देख्न पाएँ र कतिपय सन्दर्भमा त्यसमा सहभागी हुन पनि पाएँ। त्यसो हुनाले त्यो ब्याकग्राउन्ड, यो हाम्रो सर्वोच्च अदालतमा भइरहेको छलफल र भारतमा सूचनाको हकको कानुन बनाउन भइरहेको नागरिक सङ्घर्ष, यी दुईटा विचारहरूले मलाई यो अभियानमा जोड्यो र सूचनाको हक सम्बन्धी कानुन बनाउने पहल जब 2051 सालमा नेपाल सरकारले गर्यो, एकचोटि विधेयक ल्यायो। त्यो विधेयक सूचनाको हकलाई सुनिश्चित गर्ने किसिमको भएन। 47 सालको संविधानको धारा 16 मा सूचनाको हकलाई जुन मौलिक हकको रूपमा राखिएको थियो त्यसलाई कार्यान्वयन गर्नका लागि बनाउन खोजिएको विधेयक कानुन चाहिँ उपयुक्त नदेखिएपछि त्यो ठिक हुँदैन भनेर त्यसको बारेमा पनि एउटा विचार निर्माण गर्ने र त्यसलाई मिडियाबाट त्यसको क्याम्पेन गर्ने काम गरियो। त्यसले गर्दाखेरि अब 56 सालदेखि अनि यो पहिलो नेपालमा सूचनाको हक सम्बन्धी कानुनको एउटा मस्यौदा गरौँ न त नागरिक स्तरबाट भनेर हामीले नेपाल प्रेस इन्स्टिच्युट र नेपाल पत्रकार महासङ्घको ब्यानरमा 10 सदस्यीय एउटा चाहिँ ड्राफ्टिङ कमिटी हामीले बनाएर त्यो कमिटीबाट अगाडि बढियो। पछि कानुन सुधार आयोगले र नेपाल सरकारले फेरि 2059 सालमा अर्को प्रयास गर्यो, त्यसमा पनि म संलग्न भएँ र 2062-63 को जनआन्दोलनपछि त यो कानुन निर्माण नगरी हुँदैन भनेर त्यति बेलाको राजनीतिक नेतृत्वलाई एक किसिमले कन्भिन्स गरेपछि त्यसको लागि हामीले 2063 सालमा नेपाल सरकारले एउटा कार्यदल बनायो। त्यो कार्यदलमा रहेर पनि सूचनाको हकको कानुन मस्यौदा गर्ने काममा म संलग्न रहेँ र यो अन्तिम चाहिँ 2064 साल साउनमा जब यो संसदबाट यो पास भयो, त्यसले त्यो भनौँ न करिब 14, 15, 16, 17 वर्ष भनौँ त्यसको एउटा कानुन निर्माणका लागि गरिएको सङ्घर्षमा कुनै न कुनै रूपमा संलग्न भएर म आएको छु। हजुर, अब यो कानुन आएको पनि 18 वर्ष पुग्न लाग्यो। 18 वर्षमा प्रवेश गरेको गऱ्यौँ। तर सूचना लिने दिने कुरामा अझै यसले
गति लिएको छैन। कतिपय सूचना मागकर्ताले नपाएको गुनासो छ। राष्ट्रिय सूचना आयोगले समयमा फैसला नगरिदिएका कुरा छन् र कतिपय आदेश भएका कुरा पनि कार्यान्वयन नभएको कुरा छ। यो 17 वर्षको दौरानमा भएका घटना र यो अवस्थालाई हेर्दाखेरिमा तपाईँलाई के लाग्छ, अब यो अझै कसरी जान्छ भन्ने लाग्छ? यो सूचनाको हक भनेको एउटा ठुलो सङ्घर्षको एउटा चाहिँ अभियान हो। यो भनेको पारदर्शिताको संस्कृति निर्माण गर्ने एउटा अभियान हो र यो पारदर्शिताको संस्कृति भनेको सजिलै एउटा कानुन बनाउँदैमा अथवा एउटा कुनै हामीले निकाय खडा गर्दैमा हुँदो रहन्छ। यसले एउटा सांस्कृतिक परिवर्तन खोज्छ र त्यो सांस्कृतिक परिवर्तनको लागि थुप्रै बाधाहरू छन्, हाम्रा संरचनागत बाधाहरू छन्। एउटा त हामी अत्यन्तै एउटा सामन्ती समाजबाट आएका छौँ। हाम्रो ब्युरोक्रेसी तपाईँको चाहिँ गोप्य संस्कृतिबाट प्रशिक्षित छ अनि हाम्रो सार्वजनिक निकायहरूमा जताततै ढिलासुस्ती, तपाईँको ऐन कानुनभन्दा पनि तपाईँको एउटा व्यक्तिगत हिसाबले चाहिँ काम कारबाही गर्ने प्रवृत्ति त्यो सबै छ। कुनै एउटा संस्थागत र रुल अफ लको कल्चर हामी कहाँ नभएको अवस्थामा पारदर्शिताको संस्कृति बसाउनु भनेको कुरा गाह्रो छ। त्यसैले सूचनाको हकले खोजेको के हो भने एउटा खुला, पारदर्शी र जवाफदेही समाज हो। अब खुलापनतर्फको यात्रा, पारदर्शितालाई सांस्कृतिक रूपमा अवलम्बन गर्ने कुरा र कुनै प्रश्नहरू उठ्यो भने त्यसमा जवाफ दिनुपर्छ भन्ने उत्तरदायित्वको बोध, यो ठुलो एउटा चाहिँ सांस्कृतिक परिवर्तन मैले भने नि। यसको लागि टाइम चाहिन्छ। यसको लागि हामीले यो 14-15 वर्ष 18 वर्षमा यो ऐन आयो, तर अहिले पनि हामीले सूचना मागेका सूचनाहरू पाइरहेका छैनौँ। स्वतः पाउनुपर्ने सूचना पनि पाइरहेका छैनौँ। माग्न जाँदा पनि सहजतापूर्वक सूचनाहरू दिइएको छैन। अनेक किसिमको दमन र बाधाहरू छ। त्यसको लागि नियमन गर्न खडा गरिएको राष्ट्रिय सूचना आयोगले पनि ठिक समयमा सूचनाको हकको विवादहरूको निरूपण गरिदिँदैन, अथवा उसले विवाद निरूपण गरेर यो सूचना दिनुपर्ने भनेर निर्णय गरे पनि सम्बन्धित निकायले त्यो कार्यान्वयन गर्दैन, अथवा सूचना आयोगले गरेका कतिपय कारबाहीका आदेशहरूको पनि सही ढङ्गले कार्यान्वयन हुँदैन, अथवा आयोगले गरेका सिफारिसहरू पनि सरकारले अथवा सार्वजनिक निकायले सुनिरहेका छैनन् भन्ने यी जति पनि हाम्रा चाहिँ चुनौतीहरू छन्, समस्याहरू छन्। यी समस्या र चुनौतीहरूलाई पार लाउँदै नै यो सङ्घर्ष अगाडि बढ्नुपर्छ। सूचनाको हक सम्बन्धी कानुन निर्माण गर्दैमा र राष्ट्रिय सूचना आयोग खडा गर्दैमा सूचनाको हक प्राप्त हुँदो रहेनछ भन्ने सिकाइ भएको छ यो 18 वर्षमा। हजुर, यहाँले अहिले पनि सूचना माग्ने कुरामा गतिशीलतै कायम भएको छ र पछिल्लो समयमा यो सूचना लिने दिने कुरामा यहाँको अनुभवमा कस्तो अनुभूति गर्नुभएको छ? अब यो 17-18 वर्षको यो तपाईँको एउटा चेन्ज भनौँ न। अब सूचनाको हक भनेको एउटा महत्त्वपूर्ण मौलिक हक हो र यो हकलाई इग्नोर गर्न सकिँदैन र सूचना मागकर्तालाई लटपट्याएर अल्मल्याउन चाहिँ सकिँदैन भन्ने एक किसिमको त्यो दबावपूर्ण मानसिकता चाहिँ सार्वजनिक निकायहरूमा परेको छ। तर अझै त्यसलाई छल्न सकिन्छ कि, अझै त्यसलाई हप्काई धप्काई गरेर अलिक कमजोर मान्छे गयो भनेदेखि त्यसलाई चाहिँ दमाउन सकिन्छ कि भन्ने प्रवृत्ति पनि बाँकी नै छ। सूचना भनेको कुनै पनि सार्वजनिक निकायमा भएको कुनै पनि सूचना भनेको यो पब्लिक प्रपर्टी हो, यो सार्वजनिक सम्पत्ति हो र सार्वजनिक नागरिकहरूको यो हकभित्र पर्ने विषय हो। यो मेरो निकायले यसलाई गोप्य राख्नुपर्ने, लुकाउनुपर्ने, नदिनुपर्ने विषय होइन यो भन्ने जुन तपाईँको सांस्कृतिक परिवर्तन भनौँ अथवा चाहिँ एउटा हाम्रो शासकीय तपाईँको संस्कार हो, त्यो शासकीय संस्कारमा अझै आउन सकेका छैन। तर हिजोभन्दा आज कतिपय निकायहरूले यसलाई राम्ररी रेस्पोन्स पनि गरेका छन्। सूचनाको प्रवाह गर्नको लागि, खुलापन गर्नको लागि वेबसाइटहरूको व्यवस्था गर्ने, 3-3 महिनामा स्वतः सार्वजनिक गर्ने संस्कृति पनि सुरु भएको छ। सबै निकायमा छैन, तर धेरै निकायहरूले यो कामहरू गर्न थालेका देखिन्छ। नामकै लागि भए पनि सूचना अधिकारी तोक्ने संस्कृति पनि बढेको छ। सूचना मागकर्ता आयो भनेदेखि उसलाई पुरै सूचना नदिए पनि केही न केही भए पनि सूचना चाहिँ दिउँ भन्ने पनि देखा परेको छ। त्यसैले निकायगत रूपमा हामीले प्रवृत्तिलाई हेर्न सक्छौँ। कतिपय ठाउँमा चाहिँ हामीले निकायगत चरित्रलाई हेर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ त्यो को पर त्यहाँको कार्यालय प्रमुख छ र को त्यहाँको सूचना अधिकारी छ भन्ने कुराले पनि निर्धारण गर्दो रहेछ। अर्को चाहिँ मागिएका सूचनाको विशेषताले पनि गर्दो रहेछ। केही सूचनाहरू हुन्छन् जुन सूचनाहरूले चाहिँ अनियमिततालाई खुलासा गर्छ, अथवा त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा भ्रष्टाचारको उजागर हुन सक्छ, या कुनै नागरिकले पाउनुपर्ने हक अधिकारहरू कुण्ठित गरिएको अवस्था हुन सक्छ भने त्यहाँनिर चाहिँ आफ्नो ढाकछोप गर्नको लागि आफ्ना कमजोरीहरू खुल्ने डरले चाहिँ सूचनाहरू नदिने प्रवृत्ति पनि ज्यादा नै छ। र यसलाई तुलनात्मक रूपमा हेऱ्यो भने अहिले पछिल्लो समयमा हेऱ्यो भनेदेखि तपाईँको सङ्घीय तहमा चाहिँ सूचनाको हकको कानुनलाई रेस्पोन्स गर्ने
परले नगरे पनि केही हदसम्म गर्ने, तर त्यो रूपमा प्रदेश र स्थानीय तहमा चाहिँ त्यो अझै अभाव देखिएको अवस्था छ। अहिले धेरै समस्याहरू स्थानीय सरकारहरूमा हामीले देखिरहेका छौँ। प्रदेशमा पनि त्यो प्रदेशगत हिसाबले फेरि जस्तो मध्य प्रदेशमा अलि बढी समस्या देखिन्छ, बागमती प्रदेश अलिकति लचिलो होला, त्यसलाई कम्पेरिटिभली हेर्न सकिन्छ, तर त्यहाँ संरचनागत र संस्थागत विकासहरू नभएको कारणले पनि हुनसक्छ। अर्को चाहिँ हाम्रो सूचनाको हक भनेको वडा तहदेखि राष्ट्रपति कार्यालयसम्मका सार्वजनिक निकायले मात्रै दिने होइन, अरू सार्वजनिक जवाफदेहिता भएका निकायले पनि उत्तिकै कार्यान्वयन गर्नुपर्छ। जस्तो विश्वविद्यालयहरू, जस्तो विभिन्न प्रतिष्ठानहरू, एवं चाहिँ सहकारीहरू, सामाजिक संस्थाहरू, सबैको चाहिँ हामीले पारदर्शिताको लागि त्यसले दिशानिर्देश गरेको छ सूचनाको हकको कानुनले। तर त्यो सँगसँगै हामीले सार्वजनिक निकाय भनेर जुन व्यापक परिभाषा छ त्यो सबै क्षेत्रलाई हेऱ्यौँ भने चाहिँ त्यहाँनिर नि समस्या। जस्तो राजनीतिक दलहरू, नेपालमा ठुलो समस्या छ राजनीतिक दलहरू भित्रको पारदर्शिताको छ। त्यहाँभित्रको आन्तरिक काम कारबाहीहरू, त्यहाँभित्रको खर्च व्यवस्थापन, आर्थिक स्रोतहरूको व्यवस्थापन, निर्णय प्रक्रियाहरू अहिले पनि तपाईँको चाहिँ साँच्चीकै तपाईँले दस्तावेजहरू खोज्नुभयो, निर्णय प्रक्रियाहरू खोज्नुभयो भने सहजतापूर्वक पाइँदैन। त्यसैले एउटा समग्र सूचनाको हकलाई जुन समाजले एउटा आत्मसात गर्नुपर्छ त्यसमा त थुप्रै समस्याहरू छ। हजुर, यति महत्त्वपूर्ण कानुन छ जसले जनतालाई सुसूचित गरेर उसले राज्यबाट पाउने सेवा सुविधा सहज रूपमा पाउने खालको वातावरण हुने र सरकार पनि जवाबदेही र जिम्मेवार हुने र जनताले सुशासनको अनुभूति गर्न पाउने यति राम्रो कानुनलाई पनि यो सरकारको बुझाइ नै प्रष्ट भएन कि जस्तो होइन र? यो राजनीतिक इच्छाशक्ति र राजनीतिक समझदारी एउटा प्रमुख समस्या हो। यसलाई चाहिँ राजनीतिक तहले एउटा दायित्वको रूपमा, बोझको रूपमा, अलिकति आफूलाई यसले सेन्सर गर्न खोजेको रूपमा, डरको रूपमा बुझ्यो, त्यो नै गलत हो। राजनीतिक नेतृत्वले चाहिँ यसलाई उत्साहपूर्वक यो त मेरो शासकीय औजार हो, यो त मेरो चाहिँ लोकतन्त्रप्रतिको मेरो निष्ठाको चाहिँ प्रमाण हो र यो मेरो जनताप्रतिको उत्तरदायित्व र जवाफदेहिताको चाहिँ मेरो सबभन्दा ठुलो मापन गर्ने चाहिँ यो साधन हो। त्यसकारण यो त मैले यसलाई मुभमेन्टको रूपमा लानुपर्छ भनेर राजनीतिक नेतृत्वले त्यसलाई पोजिटिभली ग्रहण गर्न चाहिँ समस्या देखिएको छ। त्यसले गर्दाखेरि नै यो एउटा चाहिँ डिफेन्सिभ भनौँ न, एउटा प्रतिरक्षात्मक मनस्थितिबाट अहिले चाहिँ सूचनाको हकको कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा लिएको देखिन्छ, जुन गलत हो। र त्यसले चाहिँ के भन्दा त हामी के भन्न सक्छौँ भनेदेखि लोकतन्त्रप्रतिको प्रतिबद्धता व्यवहारमा नै कार्यान्वयन गर्ने इच्छा शक्ति राजनीतिक तहमा नदेखिनु यसको मूल कारण हो। त्यो भनौँ त्यो संसदमा होस् अथवा तपाईँको कार्यकारीमा होस् अथवा कुनै ठाउँको चाहिँ नेतृत्व गरिरहेको राजनीतिक नेतृत्वमा होस्, त्यसको उसको बुझाइमा यो समस्या देखिन्छ। जस्तो अब यो राजनीतिक नेतृत्वमा रहेकाहरूको बुझाइमा फरक भएर भन्नुभयो, यो जो सूचना दिने निकायहरू छ सरकारी निकायहरूमा त्यहाँको बुझाइ पनि सकभर यो सूचना दिनै नपर्यो हुन्थ्यो भन्ने मानसिकता छ नि। यसलाई सरकारको ध्यानाकर्षण गराएर कर्मचारी तन्त्रमा पनि यो सूचना दिनुपर्छ है, यो नदियो भने कारबाहीमा परिन्छ भन्ने खालको सरकारले नै आदेश जारी गर्नुपर्ने। त्यही यसमा राजनीतिक इच्छा शक्ति नै प्रमुख हो। यदि तपाईँको प्रधानमन्त्रीले चाहनुभयो भने, मन्त्रीहरूले चाहनुभयो भने कर्मचारीहरूले हडल्स क्रिएट गर्न खोजेर त्यो रोकिँदैन, अथवा त्यस्तो कर्मचारीहरूलाई कारबाही गर्ने अवस्था हुनसक्छ। त्यसैले हामीले यो सूचनाको हकको कानुनको कार्यान्वयनको दायित्व नै तपाईँको चाहिँ मुख्य सचिवको अन्तर्गत रहेको एउटा केन्द्रीय समन्वय समितिलाई दिएका छौँ। त्यसको अनुगमन गर्ने दायित्व सूचना तथा सञ्चार मन्त्रालयको छ। तर सञ्चार प्रविधि तथा सूचना प्रविधि तथा सञ्चार मन्त्रालय होस् या प्रधानमन्त्री कार्यालय होस्, उनीहरूले के भनेको छ, राष्ट्रिय सूचना आयोग छ नि हामीले बनाइदिएका छौँ त्यसले गर्ने हो भनेर यसलाई पन्छाएको अवस्था छ। त्यसलाई आत्मसात गरेर यो मेरो पारदर्शिता गराउने मेरो दायित्व हो। कुनै नागरिकले प्रश्न सोध्न आयो, जवाफ खोज्न आयो भने जवाफ दिने मेरो कर्तव्य हो। र कुनै तथ्य तथ्याङ्क र तपाईँको निर्णयको काम कागजको प्रतिलिपिहरू माग्न आयो भने यो उसको हक हो। उसलाई सहजतापूर्वक, सरलतापूर्वक, छिटो, राम्रोसँग, सकारात्मक रूपमा दिनुपर्दछ भन्ने कुराको यो तपाईँको त्यो भावना परिवर्तन गर्न चाहिँ राजनीतिक इच्छा शक्तिकै अभाव देखिन्छ। त्यो राजनीतिक इच्छा शक्तिले कठोरतापूर्वक लग्यो भने, यदि यो समाजलाई हामी भ्रष्टाचार मुक्त बनाउन चाहन्छौँ, सुशासन सुनिश्चित गर्न चाहन्छौँ, ढिलासुस्ती घटाउन चाहन्छौँ, कुनै नागरिकहरूलाई आफ्नो अधिकारबाट वञ्चित नभएको अवस्था सिर्जना गर्न चाहन्छौँ, न्याय दिने गरी हाम्रो कर्तव्य हो भन्ने कुरा वडा अध्यक्षदेखि राष्ट्रपतिसम्मले बुझ्नु जरुरी छ। त्यो कुरालाई खालि हामी एउटा तपाईँ प्रतिबद्धतामा सीमित गरेर भएन, व्यवहारमै त्यो कुराको अनुभूति गर्न सक्यो भने कर्मचारी तन्त्रहरूमा कुनै हडल्स छ भने त्यो चाहिँ पार लाग्छ। कुराकानीको क्रम जारी नै रहनेछ। एकैछिनको विश्राम।
विश्रामपछि पुनः यहाँलाई स्वागत छ। धन्यवाद छ। अब यो पछिल्लोचोटि यो धेरै पालिकाहरूले सूचना मागेर हैरान गरे। यो सूचना वर्गीकरण गर्नु पर्यो, के दिने के नदिने भन्ने कुरा प्रश्न भएन भनेर बेला बखतमा यो वर्गीकरणको कुरा उठाइरहेका छन्। दुईचोटि ठुलो यो कानुनको बारेमा, यो कानुनको पक्षमा ठुलो वज्रपात हुन आँटेको थियो। त्यसबाट नागरिक स्तरको यहाँहरूकै सबैको प्रयासबाट त्यो रोकियो। अब यो सूचनाको हकको जुन के दिने के नदिने भन्ने जुन सवाल छ, वर्गीकरणको सवाल छ, यसलाई गर्नुपर्छ कि पर्दैन र यो वर्गीकरण गऱ्यो भने भोलि खतरा त आउँदैन? सूचनाको हकमा के छ भन्दाखेरि तपाईँको के सूचना दिनुपर्ने के सूचना नदिनुपर्ने भन्ने बारेमा सूचनाहरूको वर्गीकरण गरिरहनुपर्ने आवश्यकता नै छैन। हामी कहाँ के थियो भनेदेखि सूचनाको हक सम्बन्धी कानुन बनाउनुभन्दा अगाडि एउटा पञ्चायत कालमै 2040-39 सालमा एउटा चाहिँ लिखतको गोप्यता सम्बन्धी कानुन बनेको रहेछ पञ्चायतमा। त्यो कानुन प्राय निष्क्रिय नै रहेछ। जब हामीले यो सूचनाको हक सम्बन्धी कानुन बनाउन थाल्यो त्यति बेला यो लिखतको गोपनीयताको सम्बन्धी कानुन आयो भने त यसले चाहिँ यो लिखतहरू गोप्य हुन्छ भनेर भनेको छ, तर त्यो त पञ्चायतकालीन कानुन हो। त्यो कानुन जिउँदै राख्यो भने त सूचनाको हक सम्बन्धी कानुनले काम गर्न सक्दैन भन्ने भएपछि हामीले एउटा के भन्यो भने त्यो कानुनलाई खारेज गर्ने, लिखतको गोपनीयताको कानुनलाई निष्क्रिय बनाउने अवस्थामै त्यो रहिरहोस्। त्यसले बोक्न खोजेको एउटा कुरा चाहिँ के थियो भनेदेखि सेन्सेटिभ इन्फर्मेसनहरूको क्लासिफिकेसन। कुनै संवेदनशील सूचनाहरू छन् भने उनको चाहिँ क्लासिफाइड गरेर उनलाई सुरक्षित गर्ने भन्ने भावना भएकोले त्यो प्रोभिजन यो सूचनाको हक सम्बन्धी कानुनमा अलिकति त्यसलाई राखियो। त्यो राख्नुको मुख्य उद्देश्य के हो त भन्दा सूचनाको हक सम्बन्धी कानुनको दफा 3 को 3 मा 5 प्रकारको तपाईको विषयहरूसँग जोडिएका केही संवेदनशील सूचनाहरू चाहिँ सूचना प्रवाह गर्न बाध्य नपर्ने भनेर यसको सीमाहरू तोकिएको छ। त्यो सीमाभित्र परेका सूचनाहरूलाई चाहिँ कति वर्ष चाहिँ तपाईको सुरक्षित गर्ने, 6 महिना राख्ने कि 1 हप्ता राख्ने कि 1 वर्ष राख्ने कि 5 वर्ष राख्ने कि 20 वर्ष राख्ने कि 30 वर्ष राख्ने कि 10 वर्ष राख्ने कि कहाँ राख्ने, लकरमा राख्ने कि राष्ट्र बैङ्कमा लगेर राख्ने कि नेपाली सेनालाई नै जिम्मा दिने कि राष्ट्रिय अभिलेखालयलाई जिम्मा दिने कि म्युजियममा राख्ने कि सम्बन्धित हाकिमको चाहिँ कार्यालयको दराजमा राख्ने कि कुन फर्ममा राख्ने, कम्प्युटरमा राख्ने कि कागजमा राख्ने कि भिडियो खिचेर राख्ने कि भनेर त्यस्तो कुराहरू गर्नको लागि यो वर्गीकरणको प्रोभिजन राखिएको। तर यसलाई पछिल्लो चरणमा आएर सार्वजनिक निकायका पदाधिकारीहरूले इभन चाहिँ नेपाल सरकारका अधिकृतहरूले पनि यसको भावना नबुझेको हुनाले उहाँहरूले यसलाई चाहिँ यो सूचनाहरू त सबै वर्गीकरण गर्नु पर्यो, अनि कुन सूचना दिने कुन सूचना नदिने भनेर डिटेल गर्नु पर्यो, अनि दिने भनेका सूचना मात्रै दिनु पर्यो भनेर उहाँहरूले प्रयास गर्नुभयो। त्यो कुरा चाहिँ असंवैधानिक हुन्थ्यो, गैरकानुनी हुन्थ्यो। त्यसैले पहिलोचोटि त यो हामीले मुख्य सचिव, तत्कालीन मुख्य सचिव माधव घिमिरेजीलाई नै यसको कुरा बुझायौँ र उहाँले त्यो प्रयासलाई फिर्ता लिनुभयो। दोस्रोचोटिको मुख्य सचिव लीलामणि पौडेलजी हुनुहुन्थ्यो, उहाँले जबरजस्ती यो गर्नुभयो। अनि हामी सर्वोच्च अदालत गयौँ, सर्वोच्च अदालतबाट यो खारेज भयो। तपाईँहरूले गरेको प्रक्रिया मिलेन, ऐनको मनसाय पनि यो होइन भनेर नेपाल सरकारले गरेको वर्गीकरण खारेज भयो। तेस्रो वर्गीकरणको आन्दोलनको अग्रभागमा त तपाईँ नै हुनुहुन्थ्यो। अहिले पुष्पकमल दाहाल प्रचण्डको गभर्मेन्टले त्यो को पालामा पहिलोचोटि नै त्यो आउन खोजेको थियो। त्यतिखेर पनि हामी सबैले सङ्घर्ष गरेर त्यसलाई रोक्यौँ। त्यसैले सूचनाको वर्गीकरणको कारणले अप्ठ्यारो परेको छ भन्ने कुरा नै गलत हो। त्यसमा सूचनाको हक सम्बन्धी ऐनको दफा 3 हेर्नु पर्यो। त्यहाँ प्रष्ट रूपमा भनेको छ राष्ट्रिय सुरक्षालाई गम्भीर खलल पर्ने, अपराध अनुसन्धानलाई प्रत्यक्ष असर पार्ने, व्यापारिक तपाईको चाहिँ गोपनीयतालाई तुरुन्तै कुनै गम्भीर असर पार्ने, त्यसपछि तपाईको इन्डिभिजुअल प्राइभेसीलाई ब्रिज गर्ने र यस्ता केही तपाईको चाहिँ संवेदनशील तपाईको चाहिँ कुराहरू मात्रै अपवादमा छन्। अब हामीसँग व्यक्तिगत गोपनीयताको हक सम्बन्धी कानुन बनिसकेको छ। त्यसमा चाहिँ के कुरा व्यक्तिगत गोपनीयताको हुन्छ, के हुँदैन भन्ने कुरा गोपनीयताको हक सम्बन्धी ऐनले डिफाइन गरिदिइसकेका हुनाले प्राइभेसीको विषय अब क्लासिफिकेसन गर्नै परेन। त्यसैले भनिदिएको छ सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयन गर्ने अफिसरले गोपनीयताको हक सम्बन्धी ऐन पनि हेर्नु पर्यो र त्यसले भनेअनुसार गोप्य राख्नुपर्ने भनेको छ भने त्यो गोप्य राखिदिए भइगयो। तर राष्ट्रिय सुरक्षाको कुरा गर्यो भनेदेखि हामीसँग फौजदारी संहितामा नै तपाईको राष्ट्रिय सुरक्षाको व्यवस्था र सामाजिक सुरक्षाको व्यवस्था छ।
त्यस्तै गरी तपाईँको चाहिँ अपराध अनुसन्धान र तहकिकात सम्बन्धी ऐनहरूमा पनि के कुरा गर्दा अपराध अनुसन्धानलाई प्रत्यक्ष हानि पुग्ने हो भन्ने कुराहरू उल्लेख छ। त्यसैले मौजुदा कानुनहरूले त्यसलाई डिफाइन गरेका छ। अब त्यो कुरालाई अझै अप्ठ्यारो पर्ने कुनै सूचना छ, मानिलिउँ कुनै स्थानीय तहसँग चाहिँ यो 5 प्रकारको विषयसँग जोडिएको संवेदनशील सूचना छ भने उहाँहरूले त्यो वर्गीकरण गरिदेऊ भनेर नेपाल सरकारको मुख्य सचिवकहाँ पठाए भइहाल्छ। नेपाल सरकारको मुख्य सचिवले एउटा सानो मिटिङ गरेर सम्बन्धित मन्त्रालयको सचिव आफू अध्यक्ष बस्ने, सम्बन्धित मन्त्रालयको सचिवलाई राख्ने, अनि तपाईँको चाहिँ सम्बन्धित विषयको एउटा विशेषज्ञलाई राखेर यो सूचना चाहिँ 3 महिनासम्म गोप्य राख्नुपर्ने अथवा 5 महिनासम्म गोप्य राख्नुपर्ने। तर के सूचना राखियो भनेर उहाँहरूले गरे त यो त सामान्य प्रक्रियाबाट हुने कुरा हो। तर हामी कहाँ के छ भने सरकारले यो वर्गीकरणको व्यवस्थालाई गलत ढङ्गले व्याख्या गरेर त्यसको आधारमा चाहिँ धेरै एउटा सूचनाको एउटा क्षेत्रलाई नै लुकाउन खोजेको हुनाले यो वर्गीकरणको विषय विवादमा आएको हो। त्यसकारण वर्गीकरणले सूचनाको हक कार्यान्वयनमा बाधा दिएको छैन भन्ने नै मेरो चाहिँ स्पष्टोक्ति हो र मेरो चुनौती पनि हो। जसले यसलाई चाहिँ वर्गीकरण नभएको कारणले सूचनाको हक कार्यान्वयनमा अप्ठ्यारो परिरहेको छ भनेर भन्नुहुन्छ, त्यो उहाँहरूले बुझ पचाएर भनेको कुरा हो। हजुर, सरकारको जिम्मेवारी पाएको अथवा सरकारले यो सूचनाको हक सम्बन्धी काम गर भनेर जुन आयोग गठन गरेको छ, यो आयोगको अब कस्तो भूमिका हुनु पर्थ्यो अथवा उसले कसरी अगाडि बढ्नु पर्थ्यो त? राष्ट्रिय सूचना आयोग भन्ने संस्था हामीले खडा गऱ्यौँ। त्यसको खडा गर्नुको उद्देश्य नै के हो भनेदेखि सूचनाको हकमा धेरै जसो नागरिक र सरकारको बिचमा द्वन्द्व पर्छ। किन धेरै जस्तो सूचनाको उत्पादन गर्ने र त्यसलाई भण्डारण गर्ने र त्यसको ओनरसिप सरकारका निकाय हुन्छ। धेरै जसो सूचना मागकर्ता भनेको नागरिक हुन्छ। त्यसको नागरिक र सरकारको बिचमा त्यहाँनिर चाहिँ कन्फ्लिक्ट हुन्छ। सूचना मागकर्ताले यो मलाई सबै सूचना चाहियो भन्छ, सूचना आपूर्तिकर्ताले म यो सूचना दिन्न भन्छ। त्यहाँनिर यो विवादको निरूपण गर्नको लागि एउटा स्वतन्त्र निकाय चाहिन्छ भनेर राष्ट्रिय सूचना आयोग चाहिँ स्थापना गरिएको हो। त्यसकारण यसको मुख्य काम भनेकै यो विवादहरूको निरूपण गर्ने हो र विवादहरूको निरूपण गर्नको लागि पनि टाइम फ्रेम गरिएको छ। यदि कुनै प्रक्रियागत उजुरी छ भने 60 दिनभित्र, कुनै कार्यालयले दिएको सूचनामा चित्त बुझेको छैन भनेदेखि त्यसको चाहिँ तपाईँको 90 दिनभित्र त्यो विवादहरूको चाहिँ तपाईँको 45 दिन र 60 दिनभित्र यसको फैसला गर्नुपर्छ। तर अब राष्ट्रिय सूचना आयोगले टाइमली फैसला गरिदिनु पर्यो होइन। यो सूचना दिनै पर्ने सूचना हो अथवा यो सूचना दिनु नपर्ने सूचना हो भनेर भनिदिने उहाँहरूको कुरा। त्यसमा राष्ट्रिय सूचना आयोगले अहिले गरेको काम कारबाहीहरू बारे भएका गुनासोहरूलाई अझ हटाएर यो अझ बढी प्रभावकारी हुनुपर्छ। यसको जुडिसियल कामै भनौँ न, त्यो काममा गर्नुपर्छ। दोस्रो चाहिँ राष्ट्रिय सूचना आयोगले आदेशहरू चाहिँ पोजिटिभली दिइरहेको हुन्छ सूचनाको हकको पक्षमा। सूचनाको हक नदिने सार्वजनिक निकायका अधिकृतहरूलाई कारबाही गरेको पनि देखिन्छ कार्यालय प्रमुखहरूलाई। तर त्यो आदेश र कारबाहीको फैसलाहरूको कार्यान्वयन चाहिँ भइरहेको छैन। अब त्यो कार्यान्वयन गर्नको लागि चाहिँ आयोगले अझ बढी सरकारलाई चाहिँ घचघच्याउनु पर्ने, दबाब दिनुपर्ने, नभए अलिक कठोर कदम लिनुपर्ने आवश्यकता देखिन्छ। त्यसमा अलिकति आयोगको कमजोरी म देखिरहेको छु। तेस्रो चाहिँ राष्ट्रिय सूचना आयोगलाई अर्को पनि के दायित्व दिएको छ ऐनले भन्ने, यसले सूचनाको हक सम्बन्धी कानुनको संरक्षण र प्रवर्धन पनि गर्छ। भनेको राष्ट्रिय सूचना आयोगको नै प्रमुख दायित्व हो कि सूचनाको हक सम्बन्धी कानुनलाई कसैले कमजोर बनाउन खोज्यो, यसलाई तपाईँको चाहिँ गलत ढङ्गले संशोधन गर्न खोजियो अथवा यसको गलत व्याख्या गरियो भने त्यसको संरक्षण गर्ने दायित्व उसैको हो र यसको प्रवर्धन गर्नको लागि पनि उसले भूमिका खेल्नुपर्छ विभिन्न तौर तरिकाबाट। यो स्पष्ट छ। तर यो राष्ट्रिय सूचना आयोग एकदम शक्तिशाली आयोग बनाएको छ। यो संविधानै आयोग नभए पनि, कानुनद्वारा नै गठन गरेको आयोग भए पनि यसको संवैधानिक आयोगभन्दा बढी पावर छ। यसले चाहिँ तपाईँको उजुरी सुन्न सक्छ, कारबाही गर्न सक्छ, आदेश जारी गर्न सक्छ। म त भन्छु राष्ट्रिय सूचना आयोगसँग त यति पावर छ, हेर्नुहोस् उसले त प्रधानमन्त्रीको ड्रोयर खोल्न सक्छ, प्रधान सेनापतिको ड्रोयर खोल्न सक्छ, प्रधान न्यायाधीशको चाहिँ ड्रोयर खोल्न सक्छ। त्यस्तो कुनै निकाय छ? त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सक्दैन। क्याबिनेटले गरेका निर्णय त अख्तियारले हेर्नै सक्दैन होइन, उसलाई त छैन। तर राष्ट्रिय सूचना आयोगलाई यस्तो छ कि क्याबिनेट, प्रधानमन्त्री मात्रै होइन, प्रधान न्यायाधीशको ड्रोयर हेर्न सक्छ। यदि सर्वोच्च अदालतको प्रशासनिक काम कारबाहीसँग सम्बन्धित सूचना प्रधान न्यायाधीशले लुकाउनु भएको छ भने इन्स्पेक्सन गर्ने राइट छ। भनेको प्रधान न्यायाधीश, प्रधान सेनापति, प्रधानमन्त्रीलाई समेत यसले चाहिँ तपाईँको अर्डर दिन सक्छ। भनेको यो त यति महत्त्वपूर्ण कानुनद्वारा सृजित संस्था हो। त्यो संस्थामा आउने पदाधिकारीहरूले अलिकति आफ्नो दायित्व र जिम्मेदारीलाई राम्रोसँग बुझेर अलिक कठोर ढङ्गले जानुभयो भने यो सूचनाको हकको संस्कृति निर्माणमा चाहिँ आयोगले ठुलो योगदान दिन सक्छ। हजुर, यति महत्त्वपूर्ण कानुन यो तल्लो तहको जनतासम्म पुग्न सकेका छैन। हजुर, अब यो तल्लो तहसम्म पुर्याउनका लागि राज्यको कस्तो भूमिका हुनुपर्छ र नागरिक स्तरको पनि तल्लो तहका जनताले सूचना माग्ने खालको वातावरण बनाउनका लागि के गर्नुपर्छ भन्ने लाग्छ? यसमा एकदमै जरुरी छ। किन कानुन निर्माण गर्दैमा, संस्थाहरू खडा गर्दैमा जनताले त्यो हक
अधिकारहरू उपभोग गर्न पाएको अवस्था हुँदैन। किन आम जनतालाई त पारदर्शिता भइदियो भने उहाँहरू सुसूचित हुने हो। तर यो सुसूचित हुनको लागि पारदर्शी कुन कुन निकाय कसरी हुनुपर्ने हो, कुन कुन तथ्याङ्क विवरणहरू उहाँहरूले पाउनुपर्ने हो, कसरी पाउनुपर्ने हो, यो ज्ञान चेतना र सक्रियता पनि उहाँहरूसँग त्यो नपुगेको अवस्था अहिले पनि छ। त्यसैले हामीले अब यसलाई औपचारिक अनौपचारिक शिक्षाका माध्यमबाट, जनचेतनाका माध्यमबाट, विभिन्न अभियानहरूका माध्यमबाट जनतालाई जागृत गर्ने प्रयासहरू त भइ नै राखेको छ। तर त्यो अझै बढाउनु पर्ने आवश्यकता छ। हामीले त्यही भएर तपाईँको चाहिँ शैक्षिक पाठ्यक्रमहरूमा यो विषयहरूलाई राखौँ भनेर तपाईँको पाठ्यक्रमहरूमा राखियो। तर पछिल्लो चरणमा जब हाम्रो यो नयाँ संविधान अनुसार, सङ्घीय संरचना अनुसार स्थानीय 753 पालिकाहरूको निर्माण भयो, त्यो पालिकाका जनप्रतिनिधिहरूलाई चाहिँ हामीले जुन किसिमको एजुकेसन पुर्याउनु पर्ने हो पुग्न नसकेको कारणले अझै त्यसले चाहिँ पुग्न सकेको छैन। र हामीले अझ सामुदायिक संस्थाहरू जो समुदायमा काम गर्नुहुन्छ, समुदायको हितमा काम गर्नुहुन्छ, ती आम जनतालाई स्वयंसेवकहरू यसमा जोडिनु सक्नुभयो भने यो अभियान अझ सशक्त हुन्छ। मैले त के भन्ने गरेको छु भने 753 नै पालिकामा यस्ता युवा स्वयंसेवीहरू चाहियो, यस्ता सचेत नागरिकहरूको पहल चाहियो जसले चाहिँ साँच्चीकै एउटा सुशासनको लागि सूचनाको हकको औजारलाई प्रयोग गरेर त्यहाँ चाहिँ जनताकोलाई सुसूचित गर्ने, नागरिकले चाहिँ सरकारसँग डिमान्डहरू बढाउने र सरकारलाई चाहिँ जवाफदेही र उत्तरदायी बनाउने एउटा सक्रियता हामीले पुर्याउन सक्यौँ भने जरुरी छ। यसको लागि सशक्त नागरिक अभियान नै आवश्यक पर्छ। तपाईँ हामी सबैजनाले अझ बढी यसलाई ग्रासरुटेड बनाएर यो अभियानलाई लानुपर्छ। यसमा अब तपाईँ हामी अहिले कुरा गरिरहेका छौँ, यस्ता सार्वजनिक मिडियाको पनि ठुलो महत्त्व छ। अहिलेसम्म नेपालको मिडियाले सूचनाको हकको प्रवर्धनमा ठुलो नै योगदान गरेको छ। यो कुरालाई गर्दा दोस्रो कुरा चाहिँ हामीले अलिकति बेस्ट एक्जाम्पल्सहरू बनाउनुपर्छ। खालि कुरा मात्रै गरेर भएन। सूचनाको हकको प्रयोगले के परिवर्तन भयो त, के हक अधिकार सुनिश्चित भयो त, र के अन्यायबाट मानिसलाई बचाइयो त भन्ने कुराको यो अलिकति गुड एक्जाम्पलहरू, राम्रा उदाहरणहरूबाट मानिसलाई जागरण गराउन सक्यौँ भने यसको प्रयोग र यो हक रहेछ भन्ने चेतना पनि जाग्छ र यसको प्रयोग गर्ने सक्रियता पनि बढेर जान सक्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सूचना माग्नेहरू, सूचना मागेर नपाउनेहरू र आदेशको कार्यान्वयन नगरिदिनेहरूलाई के भन्न चाहनुहुन्छ? छोटो सूचनाको हकको हेर्नुहोस्, यो कानुनको कार्यान्वयन गर्ने क्रममा तपाईँले अटेर गरेर कुनै आदेश सूचनाको आयोगबाट पाउनुभएको छ भने त्यो आदेशलाई तपाईँले अटेर गरेर बसिरहनु भएन। त्यो कुनै पनि दिन तपाईँ सजायको दायरामा आउनुहुन्छ। सबै सार्वजनिक निकायका सूचना अधिकारीहरू अझ कार्यालय प्रमुखहरूलाई म यसमा सजग र सचेत रहन चाहेको छु। यो दण्डहीनताको अवस्थाबाट उहाँहरूले ह्याकुल्योले मिचेर भन्छन् नि, त्यो अवस्थाबाट मुक्ति चाहिँ पाउने अवस्था छैन। अब सूचना माग गर्न चाहने जति नागरिकहरू हुनुहुन्छ अथवा सूचना माग्दाखेरि दुःख पाउनुभएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै कष्ट छ, उहाँहरूलाई कुनै सहयोग चाहियो भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी जहिले पनि तपाईँहरूलाई साथ सहयोग गर्न तयार छौँ र तपाईँहरूलाई यो अभियानमा जुनसुकै किसिमको चुनौतीहरू छन् भने पनि त्यसको लागि साथ दिन म यहाँबाट अपिल पनि गर्न चाहन्छु र हामी सबै त्यसका लागि लागिरहेकै छौँ र उहाँहरूलाई कुनै पनि रूपमा हाम्रो सम्पर्कमा आउनु भने हामी जुनसुकै किसिमको सहयोग पनि पुर्याउन तयार छौँ। हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद। धन्यवाद। सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिजमा टेलिभिजनको संयुक्त परिस्थितिबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।